नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनको डोनेट्स्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिँदै त्यस क्षेत्रमा फौज पठाउन आदेश दिएपछि निकै ठूलो युद्धको सुरुवात भएको टिप्पणी गरिएको छ। यो घटनाले पश्चिम र रूस बीचको तनाव शिखरमा पुगेको छ भने युरोपमा दोस्रो विश्वयुद्ध ताकाको सबैभन्दा ठूलो युद्धको जोखिम बढेर गएको बताइएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले युक्रेनमा आगामी 24 घण्टा भित्रमा पूर्ण आकारको आक्रमण हुने चेतावनी दिएका छन्। अमेरिका, क्यानाडा, बेलायत सहितका पश्चिमा देशले प्रतिबन्धको घोषणा गरिसकेका छन्। युरोपेली संघले बैंक र युक्रेनको छुट्टिएका क्षेत्रहरूलाई मान्यता दिने रूसी सांसदहरूलाई लक्षित गर्दै विभिन्न मापदण्ड ल्याएका छन्। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको आपतकालीन बैठकमा अनेक मुलुकले रूसको चर्को आलोचना गरेका छन्। जर्मनीले रूसबाट आउने प्रमुख ग्यास परियोजना नर्ड स्ट्रिम 2 लाई रोकेको छ। रूसदेखि जर्मनीसम्मको 750 माइल लामो यो पाइपलाइन दुवै मुलुकको अर्थतन्त्रका लागि महत्त्वपूर्ण मानिन्छ। जवाफमा रूसले युरोपलाई इन्धनको मूल्य बढाउने चेतावनी दिएको छ। युरोप रूसी इन्धनमा धेरै हदसम्म निर्भर रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्वी युक्रेनमा सेना परिचालन गर्न मस्कोले दिएको आदेशप्रति आलोचना गरेका छन्। उनले यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको आरोप लगाएका छन्। बाइडेनले रूसी बैंक धनाढ्य सहितलाई प्रतिबन्धको घोषणा गरेका छन्। बेलायतले रूसका 5 वटा बैंक र 3 धनाढ्यमाथि प्रतिबन्ध लगाएको छ। क्यानाडाले पनि रूसी अर्थतन्त्रलाई लक्षित गरेर प्रतिबन्धको घोषणा गरिसकेको छ। युरोपेली युनियन अन्तर्गतका अन्य देशहरूले पनि रूसी कदमको विरोध गर्दै प्रतिबन्ध लगाएका छन्। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबाले रूस विरुद्ध अमेरिकी प्रतिबन्धको प्रशंसा गरेका छन्। कुलेबाले अमेरिकाले थप हतियार सहयोग गर्ने प्रतिबद्धता गरेको पनि बताएका छन्। यद्यपि युक्रेनले आफ्नो भूमिमा अमेरिकी सैनिक पठाउने र स्थितिलाई नियन्त्रित गर्ने माग नगरेको उनले एक टेलिभिजन अन्तर्वार्तामा बताएका छन्। अमेरिकी राष्ट्रपतिले युक्रेनको सम्प्रभुता र अखण्डता रक्षाका लागि आफू प्रतिबद्ध रहेको दोहोर्याएको पनि कुलेबाले बताएका छन्। बाइडेनले युक्रेनको विरुद्धमा रूसको आक्रमणको स्थितिमा आफ्ना सहयोगीसँग मिलेर उसलाई जवाफ दिनका लागि अमेरिका तत्पर रहेको पनि दोहोर्याएका छन्। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबाले अमेरिकी रक्षा मन्त्री लॉयड अस्टिनसँग पनि भेटघाट गरेका छन्। अस्टिनले युक्रेनमा हुने हमलाले त्यहाँ शान्ति, सुरक्षा, समृद्धि र पुरै एटलान्टिक समुदायलाई खतरा हुन सक्ने बताएका छन्। यता मस्कोमा रहेको संसदको माथिल्लो सदनले भने राष्ट्रपति पुटिनलाई विदेशमा सेना परिचालनका लागि आदेश दिएको छ। सोमबार साँझ टेलिभिजनमा सम्बोधन गर्दा रूसी राष्ट्रपति निकै आक्रोशित मुद्रामा देखिएका थिए। उनको आक्रोश युक्रेनमाथि भन्दा पनि पश्चिमा राष्ट्र, खासगरी अमेरिका लक्षित थियो। उनले अमेरिकाले आफूलाई जबरजस्ती शत्रु बनाएको बताए। पूर्वमा नेटोको विस्तारलाई लिएर पुटिनले प्रश्न गरे, हामीलाई शत्रु किन बनाउनु पर्यो? किनभने उनीहरू रूस जस्तो विशाल स्वतन्त्र मुलुक देख्न सक्दैनन्। पुटिनले अगाडि भने, युक्रेन हाम्रो लागि छिमेकी मात्र होइन, यो हाम्रो आफ्नै इतिहास, संस्कृति र आत्मिक क्षेत्रको अभिन्न हिस्सा हो। युक्रेनीहरू हाम्रा कमरेड हुन्, नातेदार हुन्। यहाँ हाम्रा सहकर्मी, पूर्व सहकर्मी मात्र छैनन्, साथीहरू पनि छन्। रगत र पारिवारिक नाताबाट गाँसिएका मानिसहरू पनि छन्। तर युक्रेनको वर्तमान सरकार रूसका लागि खतरा रहेको उनको ठहर थियो। उनले अगाडि भने, आधुनिक युक्रेन पूर्ण रूपमा रूसले बनाएको हो। अझ स्पष्ट भन्नुपर्दा बोल्सेविक कम्युनिस्ट रूसले बनाएको। सोभियत संघको पतन तत्कालीन नेताहरू र नीतिहरूको असफलतामा भएको बताउँदै पुटिनले पश्चिमाहरूको एउटै उद्देश्य रूसलाई पछि पार्नु भएको दावी गरे। रूसलाई नाकाबन्दी लगाउने पश्चिमा धम्की उल्लेख गर्दै पुटिनले भने, उद्देश्य एउटै छ, रूसलाई पछाडि पार्नु, यसको विकास हुन नदिनु। पुटिनले यो सम्बोधन लगत्तै डोनेट्स्क र लुहान्स्कसँग मैत्री सन्धिमा हस्ताक्षर पनि गरे। सो सन्धि अनुसार ती क्षेत्रमा सैन्य अखडा राख्ने अधिकार रूसलाई छ। ती क्षेत्रहरूले एकअर्काको रक्षामा सघाउने, अर्थतन्त्रलाई एकीकृत गर्न प्रयास गर्ने लगायतका प्रावधान पनि सन्धिमा उल्लेख छ। यो सन्धिलाई रूसको संसदको दुवै सदनले मंगलबार पारित गरिसकेको छ। रूसी राष्ट्रपतिको यो कदमको विरोध गर्दै मंगलबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफूहरू नडराउने बताएका छन्। हामी हाम्रो जमिनमा छौं, हामी कसैसँग डराएका छैनौं, हामीले कसैको केही लिएका छैनौं र हामी कसैलाई केही दिँदा पनि दिदैनौं, जेलेन्स्कीले भनेका छन्। उनले युक्रेनको सीमा पहिले जस्तै रहने पनि बताए। तर मंगलबारदेखिको कूटनीतिक र सैन्य गतिविधि हेर्दा तनाव थप बढिरहेको देखिन्छ। रूसी सेना र हतियार डोनेट्स्क र लुहान्स्कतिर बढिरहँदा सीमामा भएको गोलाबारीमा परि गएको 24 घण्टामा 2 सैनिक मारिएको र 12 जना घाइते भएको युक्रेनले जनाएको छ। अमेरिकाको एक स्पेस टेक्नोलोजी कम्पनी मेक्सर टेक्नोलोजीले थुप्रै
सैटेलाइट तस्बिरहरू जारी गरेको छ, जसमा पश्चिमी रुसमा सैनिकको नयाँ तैनाती भएको र उपकरण पनि ल्याइएको दाबी गरिएका छन्। 100 भन्दा बढी गाडी पनि दक्षिणी बेलारुसमा देखिएको बताइएको छ। यी सबै इलाका युक्रेनको सीमा नजिकै छन्। रुस र बेलारुसले पछिल्ला दिनमा व्यापक स्तरमा सैन्य अभ्यास गरेका छन्। छिमेकी देश युक्रेन उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य बन्ने कुरा रुसलाई स्वीकार्य छैन, जुन अहिलेको तनावको मुख्य विषय पनि हो। यस्तै युरोपेली संघ EU को सदस्य बन्ने कुरा पनि रुसका लागि टाउको दुखाइको विषय बनेको छ। खासमा अहिले रुस र युक्रेन बीच उत्पन्न समस्या रुस र अमेरिकी द्वन्द्वको चरम उत्कर्ष प्रतीत भइरहेको छ। शक्ति राष्ट्रबीचको टकरावलाई धेरैले दोस्रो शीतयुद्ध पनि भनेका छन् भने कतिपयले तेस्रो विश्वयुद्धको पूर्व झलकका रूपमा पनि व्याख्या गरेका छन्। रुसले उसको छिमेकी देश युक्रेनमाथि हमला गर्ने भएको आतंक अहिले सर्वत्र छ र त्यही बहानामा अमेरिकाले रुसमाथि आक्रमण गर्ने र विश्वयुद्ध मच्चिने आशंका उत्पन्न भएको छ। विगतमा सोभियत संघमा आबद्ध युरोपियन मुलुकहरू हाल युरोपियन युनियनमा मात्रै छैनन्, उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा पनि आबद्ध छन्। युक्रेनमा प्रभाव घटेसँगै रुसले पूर्वी युक्रेनमा आफ्नो शक्ति क्षयीकरणका रूपमा मात्रै लिएको छैन, यसलाई सम्भावित कालका रूपमा हेरिरहेको छ। युरोपको भूभागमा आफ्नो शक्तिशाली साख फर्काउन रुसले युक्रेनमा नजर लगाइरहेको छ भने युरोप र अमेरिकाले रुसको यो प्रयासलाई निस्तेज पार्न युक्रेनमा आँखा गाडिरहेका छन्। युक्रेन न त युरोपियन युनियनमा आबद्ध छ न त नेटो गठबन्धनमै संलग्न छ, तर यी दुवैबाट युक्रेनले आर्थिक र सैन्य सहयोग प्राप्त गरिरहेको छ। रुसले युक्रेनलाई हमला गरेको अवस्थामा पश्चिमा मुलुकहरूसँग निकट एस्टोनिया, लाटभिया र लिथुआनियामा पनि सुरक्षा चुनौती आइपर्ने सम्भावना छ। रुसले युक्रेन हमलामा सफलता हात पारे विश्वभर कायम अमेरिकी प्रभुत्वमा संकट आउनेछ, तर युद्धमा राष्ट्रहरू होमिदा हुने आर्थिक क्षतिको आंकलन गर्नै सकिन्न। विगत 8 वर्ष यता युक्रेनलाई आफ्नो मुठीमा पार्न रुसले जारी राखेको प्रयास अझै समाप्त नभएको युक्रेनीहरू बताउँछन्। तत्कालै रुसले युक्रेनमाथि हमला गरोस् वा नगरोस्, युक्रेनलाई आफूमा गाभ्ने नियत प्रेरित युद्ध रुसले जारी राख्ने उनीहरूको अनुमान छ। रुसी भाषा बोल्ने युक्रेनीहरू आफ्नो मुलुकको स्वाधीनता र सार्वभौमिकता संकटमा परेको बताउँछन्। सन् 2001 मा जनताको राय लिने आधा युक्रेनीहरूले मात्रै सोभियत संघबाट बाहिरिने निर्णयलाई जायज मानेका थिए। हाल युक्रेनको स्वतन्त्रता र नेटो गठबन्धनमा आबद्ध हुने विषयलाई 80% को समर्थन छ, तर रुस नेटोमा युक्रेन आबद्ध नहोस् भन्ने चाहन्छ। तर वर्तमान युक्रेन सरकारको हात यसरी बाँधिएको छ कि संवैधानिक रूपमै नेटोमा आबद्धताका लागि ऊ बाध्य छ। गत डिसेम्बरको सर्वेक्षणमा 1/3 युक्रेनीले मिन्स्क सम्झौताको संशोधन हुनुपर्ने, अन्यथा यसलाई खारेज गर्नुपर्ने बताएका छन्। युक्रेनीहरूले रुसले आक्रमण गरेको खण्डमा प्रतिवादका निम्ति रक्षा समूह बनाएर आफूलाई अभ्यस्त पनि बनाइरहेका छन्। यस्तो स्थितिमा अब युक्रेनले नेटोमा संलग्न नहुने विश्वासिलो प्रतिबद्धता जनाएमा वा युद्ध विराममा इमानदार भएमा रुसले हमला नगर्ने विश्लेषकहरू बताउँछन्। तथापि युक्रेनमा रुसी चाल असफल बनाउनका निम्ति अमेरिका र युरोप अनेकौं चाल बुनेर बसिरहेका छन्। रुसको अर्थतन्त्रलाई कमजोर बनाउन, रुसका वित्तीय संस्थाहरूलाई धराशाही बनाउने चाल वाशिंटनको रहेको छ। रुसले युक्रेनमाथि अतिक्रमण गरे कठोर प्रतिबन्धहरू लगाउने पश्चिमा देशहरूले चेतावनी पनि दिइसकेका छन्। संसारभरि हजारौं वित्तीय निकायहरूले प्रयोग गर्दै आएको विश्वव्यापी आर्थिक मेसेज सेवा स्विफ्टबाट रुसलाई अलग पार्ने एउटा कदम पनि हुन सक्छ। विदेशमा कारोबार गर्नका निम्ति यो कदम रुसी ब्याङ्कहरूका लागि निकै कठोर हुन सक्छ। अमेरिकाले रुसलाई अमेरिकी डलरबाट कारोबार गर्ने कार्यमा प्रतिबन्ध पनि लगाउन सक्छ। यस्तै अमेरिकाले रुसी बैंकहरूलाई कालो सूचीमा पनि राख्नेछ। त्यसो हुँदा अन्तर्राष्ट्रिय कारोबार गर्न तिनीहरूलाई लगभग असम्भव नै हुन जान्छ। महँगी बढ्न नदिन तथा आय घट्न नदिन मस्कोले वित्तीय संस्थाहरूलाई आर्थिक सहायता उपलब्ध गराउनुपर्ने हुन सक्छ। यद्यपि ती संस्थामा रकम भएका पश्चिमी लगानीकर्ताहरू पनि यो कदमबाट प्रभावित हुन सक्छन्। यस्तै पश्चिमा देशहरूले आधुनिक प्रविधियुक्त सामानको निर्यातमा प्रतिबन्ध लगाउन सक्नेछन्। पश्चिमा लगायतका देशले ग्यास तथा इन्धन खरिद गर्न अस्वीकार गर्न सक्छन्। यद्यपि यो कदमले युरोपमा ग्यासको मूल्यमा वृद्धि गराउन सक्छ र इन्धनको अभाव निम्त्याउन सक्छ, जसको असर विश्व बजारमा पर्नेछ। त्यसैगरी लन्डन स्थित वित्तीय संस्थामा रुसी पहुँच सीमित तुल्याउने कदम हुन सक्छ। यसरी रुसले युक्रेनमाथि पूरै शक्तिका साथ अतिक्रमण गरेमा कठोर प्रतिबन्ध लगाउने विषयमा पश्चिमा देशहरू सुनियोजित ढंगले अघि बढेका छन्। तर उसले साना कदम मात्रै चालेमा के गर्ने भन्ने बारेमा भने पश्चिमा देशहरू अझै अलमलमै रहेका छन्। अमेरिका र युरोपका कूटनीतिज्ञहरूका अनुसार पछिल्लो यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा पश्चिमा देशहरू पुरै एकताबद्ध छैनन्।
रुससँग नजिकको सम्बन्ध भएका हंगेरी, इटली र अस्ट्रिया जस्ता देश ठूला प्रतिबन्ध लगाउन अनिच्छुक देखिएका छन्। यसैगरी भारत र चीन अहिलेको अवस्थामा तटस्थ देखिएका छन्। उनीहरूले संकट समाधानका लागि संयमतापूर्वक कूटनीतिक प्रयास जारी राख्नुपर्ने बताएका छन्। तर नेटोमा युक्रेनको आबद्धताको विवाद, अमेरिकाको बारम्बारको उक्साहट र विशाल युद्धका लागि रुसको तयारी अनि अमेरिका सहित पश्चिमा देशहरूको युक्रेनको पक्षसहितको सक्रियता र उस्काहट पछिको यो संकटले कस्तो रूप लिएला? पृथकतावादीको भेषमा युक्रेन पछिसकेको रुस पछि फर्किएला कि अघि बढ्ला? ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।